तिर है 3 र 6 तपाईँ श्रीमान राम्रो हुन्छ भने तपाईँ 6 को 3 उता उल्टिन्छ, तपाईँको 3 र 36 वर्षको त्यस्तो हुन्छ। र नेपालको 36 सालको आन्दोलन पनि सफल भएन। 36 काङ्ग्रेसले गर्दा देश पनि बिग्रियो। 36 र 72 काङ्ग्रेस थियो। 36 लाई फेरि 63 ले चाहिँ उल्टेको छ। 36 को 63 चाहिँ किन मिल्यो भने 6 र 3 चाहिँ एकातिर फर्केको छ अरे के। हुन चाहिँ योगफल 9 नै छ। 63 को जनआन्दोलन सफल भएको छ क्या, 36 को भएन 63 को। उहाँले त्यो 36 मा 63 मा आन्दोलन हुन्छ भन्ने लेखिनै भएको थिएन, तर 63 को अर्थ बुझाउनु भएको थियो। उहाँको किताबमा पढ्नुपर्छ। उहाँले 63 को अर्थ चाहिँ यस्तो हो, 36 को अर्थ यस्तो हो भनेर है। उहाँ त 63 भन्दा अगाडि नै बितिहाल्नु भयो, बित्न चाहिँ आन्दोलन त उहाँले देख्नु भएन। तर 63 को आन्दोलन 63 र 36 मा उहाँले लेख्नु भएको छ। म पनि जीवनमा सबैभन्दा शेयरको घाटा लस चाहिँ मेरो 36 वर्षको उमेरमा भएको थियो क्या। म यो चाहिँ उहाँले लेखेको कुरामा 36 चाहिँ यस्तो हुनसक्छ भनेर शेयरमा पनि यस्तो चाहिँ भयो है। उहाँको त्यो कुरा मैले याद गरिरहेको थिएँ, मेरो दिमागमा क्लिक भइरहेको थियो त्यो 36 मा। अनि मैले 3500 पुग्यो कुनै बेलाको बुलमा एभरेस्ट ब्याङ्क, मैले बेचिन। 36 त कटेर जान्छ भन्ने थाहा थियो है। 36 लाई चाहिँ ब्रेकै हानिदिइहाल्यो। 3700 पुग्यो, 3800 पुग्यो, 3900 पुग्यो। फेरि आउँदा त 3600 बाट तल 36 मा रहँदैन, आखिर यता आउँदा त 3500 आइहाल्छ भनेर मैले चाहिँ 37-3800 मा मैले चाहिँ एभरेस्ट ब्याङ्क बेचेको थिएँ कि यो 2016 को बुलमा, बुझ्नु भएन। त्यो 3600 बाट फेरि घट्दा त 35 आउँछ, 37 बाट त 36 नदिकन तल झर्छ। यस्तो चाहिँ हुँदो रहेछ यो अङ्कको। यो फिबोनाची सिरिजमा त 36 त नपर्दो रहेछ पर्न चाहिँ, यस्तो चाहिँ देखिँदो रहेछ। त्यसकारण शेयर बजारमा पनि त्यो साइकोलोजीले आँच्छ जस्तो मलाई लाग्छ। यसरी चाहिँ बजार बढेर जान्छ। शेयरमा बजारमा बढ्नलाई केही गाह्रो पनि छैन है। म त धेरैपल्ट कुरा राखिरहेको छु सरकारमा पनि हैन। नेपालको शेयर बजार विश्व बजारमा छोड्यो भने कहाँ पुग्छ भनेर है। खास धेरै आम मानिसलाई पनि बुझाउन चाहिँ शेयर बजार चाहिँ विश्व बजारमा नेपालको शेयर बजार छोड्नको लागि पूर्वाधारहरू चाहिँ पुरा गर्नुपर्छ। र विश्व बजारका इन्डिभिजुअल वा संस्थागत लगानीकर्ताले चाहिँ नेपालको कस्तो शेयर किन्दा रहेछन् भने थाहा पनि पाउनु पर्यो। अहिले पनि त म्युचुअल फन्डले कस्तो शेयर किन्छ भने कसैले थाहा पाउनु भएन हैन। कम्तीमा म्युचुअल फन्डले कस्तो शेयर राखेको रहेछ, कुनको धेरकिता राखेको रहेछ, कुनको थोरकिता राखेको रहेछ, हामीले किनेका कम्पनी म्युचुअल फन्डले किनेको रकिरहन्छ भनेर मात्रै ध्यान दिएको भए पनि कयौं कम्पनीहरुमा चाहिँ न्यू इन्भेस्टरहरु खस्दैनथे। त्यस्तो कम्पनी म्युचुअल फन्डलाई हेर्नु भने छैन। कसै 1-200 किता वा 1000 भन्दा मुनि छ भने फाल्टे कुरा, न त धेरैवटा कम्पनी चाहिँ कुनै पनि 20 वटा म्युचुअल फन्डमा चाहिँ छैन। मैले हेर्दैको थिएँ है। त्यति पनि थाहा पाएको भए न्यू इन्भेस्टरहरुले चाहिँ आफ्नो पैसालाई 40-42% लस खाँदैन थियो। हाम्रो पनि 12-14% घट्यो होला, तर उहाँहरुको चाहिँ 45% 50% पनि कसैको घट्यो भन्नुहुन्छ हैन। त्यस्तो चाहिँ हुँदैन थियो केही न कुनै कुरा ध्यान दिएको भए पनि। हामीले पनि गल्ती गरेका छौं। हो, म निक्लेको कारण, मैले मानिसलाई निशुल्क सिकाएको कारण यति नै मात्रै हो कि हामीले गरेको गल्तीबाट उहाँहरुले पाठ सिक्नु पर्यो र उहाँहरुको पैसाको महत्व छ। मैले 2 करोड रुपैयाँ गुमाउँदाखेरिको पीडा मैले मात्रै थाहा छ नि त। 2 करोड रुपैयाँ गुमाउँदाखेरिको मैले एउटा जीवन जुन भोगेको छु, त्यस्तो भोगाइ त धेरै मानिसले भो भने उसको जीवन एकदम तनावरहित हुन सक्छ जस्तो मलाई चाहिँ लागेर मैले चाहिँ सिकाउन चाहेको हुँ है। यस्तो बेला पनि अर्को प्रकारको एक प्रकारको प्लेयरहरु त आउँछ। प्लेयरहरुलाई त खेलेको प्लेयरको लागि त म विपक्षी मान्छे हुँ है। कयौंले तपाई सिनमा नआउनुस् न भनी भन्नुहुन्छ। सिन बाहेक उहाँहरुले मलाई प्लेमा गर्नु भने मेरो पनि फेक आइडीबाट मैले उहाँहरुलाई त हान्ने नै कोसिस गर्ने हो है। यस्तो हुँदाखेरि आफूले कमाउँछु भन्दा अर्को डुबाउनु हुँदैन। शेयर बजारले विन-विन सिचुएसन निकाल्न सक्छ नि त। कम्पनीले ग्रोथ गर्यो भने सबैजना कमाउँदै जाने हो नि। बजार पुगेको ठाउँबाट फेरि झर्ला, तर अर्को पटक बोनसलाई कम्पाउन्डिङ गर्ने भने उ त जितेर गइहाल्छ हैन। तर कहिलेकाहीँ राम्रा कम्पनीले पनि कम्पाउन्डिङ गर्दा पनि 4-5 वर्षमा नगरेको पनि देखियो नेपालमा हैन। तर ती कम्पनीले अब आउने 2 वर्षमा चाहिँ माथि लान्छ जस्तो चाहिँ मैले अनुमान गरेको छु। ती कम्पनीले केही न केही त्यहाँ भित्र केही न केही पाक्छ जस्तो मैले चाहिँ देखेको छु। त्यस्तो कम्पनीहरुमा पनि वृद्धि हुन्छ जस्तो लाग्छ। अहिलेसम्म मलाई सुनेर समय दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। शेयर बजारमा आँखो रहने गरिरहनु पर्यो। 2050 सालदेखि नेपालको शेयर बजार चलिरहेको बजार तपाईको नाति पनातिसम्म पनि कन्फर्म चल्छ। यो अनन्त कालसम्म चल्ने बजार हो। तर तपाईले किनेको कम्पनी र तपाई रहने नरहने आफ्नो निर्णय हो। तपाई लामो दीर्घकाल रूपमा रहने गरी बजारमा रहनु पर्यो। सानो सानो कुरा र दिनै पिछेको अङ्कको घडबडले तपाईको मस्तिष्कमा चाहिँ तनाव बोकिहाल्नु चाहिँ भएन। दिनै पिछेको घडबड त हुन सक्छ बजारमा। त्यस्तो तनाव नबोकिकन लामो अवधि रहेर जाने रणनीति बनाउनु पर्यो। तपाईको आर्थिक रणनीति त्यस्तो बनाउनु भने तपाई सफल हुनुहुन्छ। धेरै धेरै धन्यवाद मलाई अहिलेसम्म सुनिदिनु भएकोमा। थ्यांक यू सुभाष सर। सन्ध्या म्याम, एउटा सरलाई क्वेशन राखौं। राख्नु सर, राख्नु। सुभाष सर नमस्ते।
सर यो आज यो जुन हजुरको 2250 अथवा भनौँ लगभग 2300बाट जुन मार्केट अप भइरहेको बेलामा आज मार्केटमा एउटा बेग्लै एउटा सेक्टर चाहिँ मुभ भएको देखिएको छ। अब केही रुमर केही हल्लाहरू पनि छन्। त्यो सँगसँगै हजुरको अब यी सेक्टरहरूका चाहिँ अब मुखैमा चाहिँ बोनसहरू एउटा डिक्लेयर हुने समय पनि आएको छ होइन सर? यसलाई कसरी हेर्नु भएको छ सर? यो अलिकति नयाँ लगानीकर्ताहरूको लागि कस्तो किसिमले लिने होला यसलाई? अब कसैले बुल ट्र्याप यताउता भनेर हल्ला पनि चलाइरहेछन्। सरले कसरी लिनु भएको छ सर? र नयाँ लगानीकर्ताले अब यसलाई चाहिँ के कस्तो आधार मान्ने हो सर? अलिकति एक्सप्लेन गरिदिनु न सर। यो न्युजले पनि काम गरेको छ र लगभग त्यो 90% सफल सत्य कुरै पनि हुन्। त्यसकारण बजारलाई त्यो सेक्टरले माथि लानलाई चाहिँ राम्रो काम गर्छ। तर ती सेक्टर पनि मजाले झरेका थिए। त्यसकारण 10% बढ्ने साथै खुसियाली वा आत्तिनु पर्ने छैन। कयौँ मानिसको त्यो सम्पत्ति किनेको दाममा पुगिसकेकै छैन होइन। त्यो सेक्टरले स्ट्रङ सेक्टर पनि हो। फेरि त्यो एउटा स्ट्रङ सेक्टर हो फाइनेन्सियल रूपमा हेर्ने भए होइन। त्यो सेक्टरले बजारलाई ड्राइभ गर्न चाहिँ सक्छ। बा त्यो सेक्टरमा चल्छ कि चलिन्छ कि भनेर वा खेलिन्छ कि भन्ने चाहिँ अनुमान गर्न चाहिँ म सक्छु। अनुमान गरेको छु मैले होइन। अब अनुमान गरौँभन्दा अगाडि नै म चाहिँ 2-4 कम्पनीमा छिरेको थिएँ। खास चाहिँ त्यो अनुमानभन्दा त धेरै तल आयो। धेरै कुराले त्यो कम्पनीले लिनुपर्छ भन्ने धाराले मैले चाहिँ लिएको हुँ होइन। र आज यो कम्पनी लिनुपर्छ भनेर मैले यसो 2-4 जना मेरो साथीले मेसेज गरेको सबै 10% हानेछ। र मैले खास चाहिँ मैले 10% हान्छ भन्ने चाहिँ अनुमान गरेको थिएन। 2-4% बढ्नुपर्छ वा नबढे पनि कन्स्ट्यान्ट बस्छ यो बजारलाई चाहिँ त्यसले ड्राइभ हान्न सक्ने चाहिँ मैले चाहिँ देखेको छु है। नराम्रो सेक्टर होइन। संसारमा हेर्ने भए ब्याङ्कहरूलाई इन्सुरेन्सले जितेको छ। तपाईँलाई डाइरेक्ट भनिदिन्छु म है। ब्याङ्कहरूलाई इन्सुरेन्सले संसारभर जितेको छ। इन्सुरेन्सहरूको राजा हो पूर्ण बिमा होइन। पूर्ण बिमा रिइन्सुरेन्स त्यसले त्यो पछि खोलेर सबले जितेका छन्। नेफ्रा जस्तो कम्पनी चाहिँ हारेको रहेछ संसारमा धेरैवटा देशमा। त्यसकारण मैले नेफ्रा चाहिँ मैले आफ्नो फेसबुकमा लेखेको थिएँ 640मा बेचेर म बसेँ है। आइपिओ परेका सबै घर परेको सेयरहरू मैले 640मा भन्दा माथि मैले सोध्न सकिनँ भनेर मैले चाहिँ फेसबुकमा लेखेर पनि बसेको हुँ। नेफ्रा जस्तो कम्पनी चाहिँ जिम्बाब्वेमा दक्षिण भारतको मद्रासमा खुलेका रहेछन्। पाकिस्तानमा पनि खुलेको रहेछ। धेरैवटा कम्पनी खुलेका रहेछन्। तिनीहरूको चाहिँ बजार भाउ बढ्नलाई चाहिँ एबिसी हुँदै गएर होइन। आइपिओ परेको सेयरको 6 टाइम 4 to 6 टाइम मात्रै भएका रहेछन्। धेरैवटा देशमा चाहिँ 4 to 6 टाइम मात्रै भएका रहेछन् खुलिसकेपछि। अनि तर त्यसलाई 1200-1500 पुग्न चाहिँ 12 वर्ष 10 वर्ष 14 वर्ष 15 वर्ष लागेको रहेछ। जिम्बाब्वे पनि दक्षिण अफ्रिका पनि सबै देशमा हेरेको हाम्रो जस्तो यो नेफ्रा जस्तो कम्पनी चाहिँ यो नेफ्रा जस्तो कम्पनी चाहिँ धेरै वर्ष लागेको रहेछ बढ्नलाई। सरकारको सपोर्ट विभिन्न कुराले रहेको रहेछ। जिम्बाब्वेमा 15 वर्ष लागेको रहेछ मजाको भाउ आउन त्यस कम्पनीको। भने त मैले त बुझ्नु पऱ्यो 1 वर्षमा यस्तो भाउ आएको छ भने 15 वर्षमा डबल हुन्छ भने त म त यो सेक्टरको पैसा त बेचेर अर्को सेक्टर हाल्छु भनेर मैले लेखेर त्यस बेला मैले नेफ्रा चाहिँ 640मा बेचेकै हो है। 640मा बेचेँ भनेर लेख्दै पनि आफ्नो फेसबुकमा है। आज बेचेर यो कम्पनी किने भनेर लेखेको छु। त्यो कम्पनी चाहिँ अहिलेसम्म बढेको छ घटेको चाहिँ छैन होइन। मैले किनेको भन्दा चाहिँ माथि नै छ। र मलाई चाहिँ बेनिफिट भयो कि मैले विश्व बजारका यो कम्पनीहरू कसरी चल्दो रहेछ भनेर होइन। किनभने म त नोक्सान परेर डुबेको मान्छे हो नि त। डुबेको मान्छेले त संसारभरिको सेयरहरू कसरी चल्दो रहेछ उनीहरूकोसँग हाम्रो मास साइकोलोजीले ड्राइभ गर्छ कि गर्दैन। हाम्रो मास साइकोलोजी र उनीहरू म्याचिङ हुन्छ हुँदैन यी कुरा त मलाई त थाहा थिएन। तर एनआरआइसी जस्तो कम्पनी चाहिँ मैले होल्ड गरेर जितेको। मैले धेरैलाई भने कि यो कम्पनी 1000 चाहिँ कन्फर्म पुग्छ 400 देखि 550 सम्ममा किन्नै पर्छ भनेर घर परिवार साथीभाइलाई किनाएँ है। तर 1000 को 2000 सम्म पुग्यो होइन। यस्तो कम्पनी चाहिँ जितेको रहेछ कि एनआरआइसी जस्तो कम्पनीले चाहिँ जितेको रहेछ। संसारका इन्सुरेन्स सेक्टरलाई जितेको रहेछ होइन। अब सुन्नुहुन्छ भने अचम्म ब्याङ्कले संसारका धेरै देश विकसित देशमा कुनै देशमा ब्याङ्कले जितेकै छैन है। नोबेल ब्याङ्क नेपालको सब टप ठुलो बजार पुँजीकरण भएको कम्पनी हो। तर विश्वको हेर्ने भए साह्रै थोरै देशमा मात्रै ब्याङ्कले जितेको छ। इन्डियामा चाहिँ चौथो जस्तै छ। चौथोमा छ एउटा कम्पनी इन्डियाको चाहिँ ब्याङ्क होइन। नत्र इन्डियामा रिलायन्स कम्पनी नै फर्स्ट हो। हेर्नुहोस् म्यानुफ्याक्चर कम्पनी चाहिँ फर्स्ट छ है। स्यामसङ फर्स्ट हो कोरियाको। जापानको त्यो टोयोटा कार बेच्छ नि हामीलाई टोयोटा कार फर्स्ट हो जापानको है। अमेरिकाको आइफोनै फर्स्ट हो है। यस्तो फर्स्ट बजार पुँजीकरणमा फर्स्ट भएका रहेछन्। अनि तर साह्रै थोरै देशमा दक्षिण अफ्रिकामा अन्य अफ्रिकन मुलुकमा चाहिँ ब्याङ्क टप भएको रहेछ होइन।
फाइनेन्स कम्पनीहरू टप भएका रहेछ कुनै कुनै देशमा। इन्डोनेसियामा त एउटा माइक्रो फाइनेन्स सबभन्दा टप भएको रहेछ बजार पुँजीकरणले इन्डोनेसियामा चाहिँ। त्यस्तो पनि हुँदो रहेछ, माइक्रो फाइनेन्स पनि काहीँ काहीँ देशमा चाहिँ टप भएका रहेछन् होइन। मैले उनीहरूको स्टडी हेर्दाखेरि त्यस्तो चाहिँ देखियो। हामीले पनि त कम्तीमा अब यो बजारबाटै बाहेक अर्को पेसा नभएको मान्छे म त बजारबाट त म त हारेर हिँड्नु हुँदैन, कमाइराख्नु पर्ने भन्ने हिसाबले सिक्नको लागि संसारभरिका मार्केटहरू चाहिँ कस्तो हुँदो रहेछ भन्ने हिसाबले हो। ट्रेडिङ भ्यूले म खास कम जान्दछु, म ट्रेडिङ भ्यूको हिसाबबाट चाहिँ अलिक कम बुझ्छु। म त इन्भेस्टिङको हिसाबले बुझेको मान्छे। भेल्यु इन्भेस्टिङ हुनुपर्छ होइन, मेरो सम्पत्तिको विन विन सिचुएसन हुनु पऱ्यो, मैले कमाउनु पनि पऱ्यो, यसको भेल्यु पनि बढ्नु पऱ्यो भन्ने छ क्या। गाई पनि किन्नु पऱ्यो, बाछी पनि पाउनु पऱ्यो, दुधको पनि भाउ बढ्नु पऱ्यो, दुध मैले खानु पऱ्यो, गाईको पनि भाउ बढ्नु पऱ्यो, गाई पनि मर्नु भएन, बाछी पनि गाई हुनु पऱ्यो। यो धारणाको मान्छे म होइन। त्यस्तो धारणाले नै मैले चाहिँ आफ्नो वेल्थ क्रिएसन गरेको हुँ भनेर तपाईँहरूलाई सुनाउन चाहन्छु कि लामो अवधि कम्पनी राखेर नै कमाएको है। एउटा कम्पनी 1 लाखको 80 लाखसम्म भएको छ मेरोमा होइन, 1 लाख हाल्दा 80 लाखसम्म पुग्दो रहेछ। तर लामो अवधि चाहिँ म बजारमा 12-15 वर्षै बसिदिएको छु त्यस्तो कम्पनीहरूमा। छोडिदिएको जति आउँछ तलमाथि भयो होला, तर छोड्दै नै गरेर चाहिँ भएको हुँ होइन। त्यसकारण तपाईँहरूलाई चाहिँ मैले भन्नु पऱ्यो भने त म भेल्यु इन्भेस्टिङको तरिकाले अनि इन्भेस्टिङ रणनीति बनाउनु पऱ्यो, कस्तो कम्पनीले मुनाफा गर्छ र त्यो मुनाफा पनि हेर्नु पऱ्यो। इपिएसलाई पनि के गर्नु पऱ्यो भने अहिले दिएको जति उसको क्यापिटल छ त्यो क्यापिटलमा फेरि दिएको बोनस, त क्यापिटल हो खानेमुख हो, बोनस चाहिँ एड गर्नु पऱ्यो। कहिलेकाहीँ उनीहरूले झुकाउँछ आफ्नो ब्यालेन्स सिटमा, त्यो एड गरेर डाइल्युट भनौँ न, डाइल्युट इपिएस चाहिँ हेर्नु पऱ्यो कि डाइल्युट इपिएसमा चाहिँ हामीले जितेको रहेछौँ वा पोहोरको भन्दा राम्रो ग्रोथ गरेको रहेछ भने त्यस्तो कम्पनीमा राख्दै जानुभयो भने होइन त्यो हुन्छ। ब्याङ्कहरूलाई हेर्ने भए त एउटा कार भन्ने हेर्नुपर्छ, क्यापिटल एडिक्वेसी रेसियो कस्तो छ, टाइट रेसियो छ भने त्यसले बोनसहरू दिन्छ भनेर सम्झिनुपर्छ। हाम्रो देशमा मास साइकोलोजीले चाहिँ बोनस मन पराउँछ, मासले बोनस मन पराउनु हुनाले बोनस दिने कम्पनीहरू चाहिँ छान्नुपर्छ। विश्व बजारमा चाहिँ क्यास दिने कम्पनी हेर्छन् होइन, किताहरू थोर बनाउन खोज्छन्, हामी चाहिँ किताहरू धेर बनाउँछौँ। अब किता धेर हुँदाखेरि मासहरू पनि धेर आयो भने बजार चाहिँ झन् मजाले अप हुन्छ, किनभने अब त 21 लाख मान्छे आउनुभयो, धेरै मान्छे सेयर बजारमा जानिसक्नुभयो। बजारले तलको रेखा यस्तो बजारले दिनु हुँदैन होइन। नयाँ व्यक्तिहरूलाई पनि सेयर सिकाउनुपर्छ, उहाँहरूको पैसालाई विन सिचुएसन बनाउनुपर्छ, थाम्ने गरी बनाउनुपर्छ। सेयर चाहिँ आज किन भोलि बेच्छ वा 4 दिन बेच्ने तरिकाले मात्रै हो भने कसले किनिदिन्छ त? लङ टर्म इन्भेस्टर भएन भने, कुनै कम्पनीको लङ टर्म इन्भेस्टर भएन भने त्यो सेयर चाहिँ किनेर राखिदिने मान्छे हुँदैन। त्यसकारण इन्भेस्टर पनि हुनु पऱ्यो, थोरै पैसाको ट्रेडर हुनु पऱ्यो। 60% इन्भेस्टिङमा, 30% ट्रेडमा अनि 10% चाहिँ आफूसँग क्यास होल्डिङमा जानुभयो भने जित्नुहुन्छ जस्तो मलाई लाग्छ है। हस्, धन्यवाद सर। एउटा क्लियर कुरा मैले हजुरलाई सोधेको, जस्तो आज जुन सेक्टरहरू बढाएको छ हजुरको दृष्टिकोणबाट यो के अझै पनि बाइङ जोनमा भर्खरै यो सेक्टर अलिकति बढ्न थालेको छ? हजुरले यसलाई चाहिँ हामी नयाँ लगानीकर्ता जो हुनुहुन्छ हामीले के भन्न सक्छौँ सर यसलाई? हामी यसलाई फन्डामेन्टल ट्रेडिङ भ्यूले लिनु, फन्डामेन्टलमा पनि स्ट्रङ कम्पनी हुन्, ट्रेडिङ भ्यूले लिनुहुन्छ भने जित्नुहुन्छ। यदि बजार तल आइगयो भने पनि त्यसले तपाईँलाई थाम दिन्छ। सकभर बोनस कुनैको पचिसकेको छ, त्यो पचेकोलाई चाहिँ यसो छोडेर बोनस आउन आँटेका कम्पनी लिनु हो भने जित्ने हुन्छ, घाटा चाहिँ खुवाउँदैन तपाईँलाई है। घाटा हुन्छ, बोनस बुझ्नु पऱ्यो तपाईँले। कसैको बोनस बुक क्लोज पनि भएका छन् त्यतिमध्ये, त्यसको बोनस बुक क्लोज हुनेलाई त दामी भइहाल्यो, बोनस पनि खायो, 10% पनि हानिदिइसक्यो, हिजो पनि अस्तिको दिन बढ्यो, हिजो पनि हानिदियो होइन, उहाँहरूलाई त फाइदै भयो। अब तर तपाईँले यसो हेर्नु पऱ्यो, 2-4 कम्पनीको बोनस ह्यान्डसम बोनस आउने चान्स देखेको छ मैले। त्यतिमध्ये एउटा राम्रो कम्पनी छ 1000 भन्दा मुनि, 800 को हाराहारीमा थियो हिजो अस्ति, त्यो कम्पनी राख्नुभयो भने सायद 12-1400 त्यसलाई देख्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ है। चुरामानी सर, तपाईँको क्वेसन छ भन्ने हैन? चुरामानी सर। हजुर सुभाष सर नमस्कार। हजुर मेरो क्वेसन, म फेरि यो नेप्से 3100 हुँदाखेरि 3100 देखि 3200 मा त्यति नबुझिकन छिरेछु। यो ब्याङ्कहरू अनि हाइडोमा पनि चिलिमे, बुटोल पावर यो चाहिँ राम्रा छन् भनेर त्यति नबुझी किन्ने छ अलि हाई रेटमा। अनि त्यस पछाडि 2700 मा तिनीहरूले अलिअलि एभरेज गर्ने हो, सबैले गर्न सकेन ब्याङ्कहरूलाई। वेटमै छु म। अब अलिअलि
जम्मा भएको पैसाले अलिकति घटेको बेला अथवा सिकेर मात्रै लगानी गर्ने हजुरसँगै क्लास मैले तपाईँलाई फेसबुकमा पनि भनिरहेको छु, जुमबाट भए पनि उसमा भए पनि क्लास ल्याएर बुझेर लगानी गर्न पर्यो भन्ने सोचमा छु म। अर्को व्यवसाय पनि भएको हुनाले यो सेयर बजारमा त्यसरी भागेको चाहिँ छैन, तर पेनिक बनायो यसले। यत्रो टाइम लाएर कमाएको यो त धेरै नै घट्यो, घट्दा धेरै घट्ने बढ्दा कम बढ्ने भइरहेछ ब्याङ्कहरू। यो चाहिँ हजुरलाई सोध्न पाएकोमा धेरै खुसी लाग्यो। यसको बारेमा यसो भनिदिनुहोस्, म वेटमै छु, यो नेप्से बढ्ला कमाइएला भन्नेमै छु, तर के हुने हो यो ब्याङ्कहरू चाहिँ बढ्ने हुन् कि होइनन्, अनि कमाउन सकिएला कि नसकिएला, 3100 मै धेरै भयो। यति मात्रै है सर, यति भनिदिनु होला। टेन्सन लिनु भएन, कमाइको यसो हेर्नु पर्यो, तपाईँको कम्पनीको पी रेसियो के छ होइन, इपिएस के छ भने थाहा पाउनु पर्यो। सबै ब्याङ्कहरू पनि किन्ने अवस्थाका ब्याङ्कहरू थिएनन्। अब तपाईँले बा सस्तो भएर वा अर्काको लैलेमा लाग्नुभयो भने फल्टै कुरा। ब्याङ्कमा पनि नराम्रा होइनन्, 70 ब्याङ्कमध्ये 15वटा ब्याङ्क राम्रो तरिकाले किन्न सकिन्छ होइन। चिलिमे राख्नुभयो भने तपाईँले 2 वर्षमा राम्रो दाम देख्नुहुन्छ, यो कन्फर्म हो। चिलिमेमा तपाईँको घाटा 2 वर्षको लागि गर्नुहुन्छ, ब्याङ्कको ब्याज जस्तो घाटा म बेहोर्छु, नाफामा आधा आधा हुन्छ भने मानिदिन्छु। तपाईँले किनेको दाममा ब्याङ्कको ब्याज जोड्नुहोस् अनि 2 वर्षसम्म राख्नुहोस्, त्यसको नाफाको आधा आधा म मान्न तयार। चिलिमेले तपाईँलाई जिताउँछ, यो कन्फर्म है। चिलिमेमा टेन्सन नलिनु होला, चिलिमेको राम्रो रिपोर्ट आउँछ। अबको 2 वर्षपछि चिलिमेले अर्कै रूप देखाइदिन्छ। उसले उसँग लोन छैन, तपाईँले थाहा पाउनु भएको छैन, उसको ब्यालेन्स सिट हेर्न जान्नुहुन्छ भने ब्यालेन्स सिट हेर्नु होला। त्यो ब्यालेन्स सिटमा लेखिदिएको छ उसले उसँग ऋण छैन, तर उसले यो चिलिमे हाइड्रो पावरबाट कमाएको 5 अर्ब रुपियाँ चाहिँ 3टा प्रोजेक्टमा लगानी गरेको छ। त्यो 3टा लगानीबाट पैसा चाहिँ रिटर्न चाहिँ लिन पाएको छैन, तर 3टा लास्ट स्टेजमा पुग्न आँटेका छन्। उसले 1-2 वर्षमा उसले यो बनाइसक्छ र राम्रो रिटर्न तपाईँलाई 2 वर्षपछि दिन्छ। चिलिमे यस्तो कम्पनी थियो कुनै बेला 100 रुपियाँभन्दा माथि इपिएस देखाएको कम्पनी हो। चिलिमे इपिएस 100 रुपियाँभन्दा माथि थियो, 2600 पुगेको कम्पनी हो होइन। हामीले 400 मा किनेर मैले आफै 2572 मा बेचेको कम्पनी हो चिलिमे होइन। राम्रो कम्पनीमा मान्नुपर्छ। र चिलिमेको सेक्टर चाहिँ के थियो भन्ने कुरामा मैले आफै राखेको छ कि छैन भनौँ भने, मैले चाहिँ चिलिमे बेचेको थिएँ। कारण पनि भनिदिन्छु, अहिले चाहिँ फेरि किनेँ। मैले किन बेचेँ भने त्यो पल्टको सेक्टर चाहिँ बिग्रियो क्या, त्यो सेक्टरलाई चाहिँ हान्छ। म पनि घर झापा हो नि त, काठमाडौँको मान्छेले झापाले त फटा भन्छ हेर्नुहोस्, तर म पनि त परेँ नि त झापाली भनेपछि होइन हो। यस्तो हुन्छ सेक्टर, एउटा सेक्टरले हान्यो भने एउटा झापाले फटा गर्ने साथ त सबै झापाले त फटा हुँदैन होइन है, सबै फटा त हुँदैन नि। तर हाइड्रो पावरको सेक्टरमा 2-4वटा कम्पनीले त फटा गरेको काम फटा छ है, त्यसले त्यो सेक्टरलाई हानिदिन्छ कि। एउटा सेक्टर एक ठाउँबाट सहकारी भाग्यो भने त्यो गाउँभरिको सहकारीहरूलाई चाहिँ अप्ठ्यारो पार्छ कि। एउटा सहकारी अरू सहकारीबाट पैसा झिकिन्छ, एउटा ब्याङ्क डुब्यो भने अरू ब्याङ्कलाई पनि गाह्रो पर्न सक्छ। त्यसकारण एउटा सेक्टरलाई छुँदाखेरि यो चिलिमे पनि तल घट्छ भने अनुमान भएको नाताले मैले चाहिँ बेचेर आएको हुँ तपाईँको दाममा पहिल्यै होइन। बेचेँ मैले र मेरो साथीहरूलाई बेचौँ भने कोही मान्नु पनि भएन। चिलिमे राम्रो कम्पनी छ, तपाईँले यसलाई राख्नुहोस् 2 वर्ष, दिनै पछि हेर्ने काम नगर्नुहोस् होइन। 2 वर्षको लागि होल्डिङ गर्नुहोस्। तपाईँले जितेर जानु भएन भने मलाई भन्नु होला, जितेर जानुहुन्छ कन्फर्म तपाईँलाई चिलिमेमा डराउनु परेन है। त्यसपछि अब ब्याङ्कहरू कस्तो छ भनेर हेर्नुहोस्। अब तपाईँलाई मैले यहाँबाट 483 जना छौँ, ब्याङ्कहरूको पनि हेर्नुहोस् कोसँग इपिएस बढी छ है, कसको कार सबैभन्दा कम छ, क्यापिटल एडिक्वेसी रेसियो त्यो जान्नु न हेर्नलाई म तपाईँलाई जुममा कन्फर्म पढाउँछु, चाँडै पढाउनलाई यहाँ रेडी गर्दैछु होइन। त्यो 1000 जनालाई एकचोटि यहाँ तपाईँहरू धेरैजना भएर 1000 जनालाई बिहान बेलुका गएर पढाउने कि भनेर होइन। अब निःशुल्क भनेको छु हेर्नुहोस्, त्यहाँ त $600 लिँदो छ त्यो 1000 जना पढाउनेलाई। $600 पनि आफ्नो गोजीको तिरेर तपाईँलाई पढाउने नै मैले। कार कस्तो हुन्छ, त्यो क्यापिटल एडिक्वेसी रेसियो भनेको के हो, त्यसको फ्रेमवर्कमा कसरी बसेको हुन्छ है, त्यो एनआरबीले कस्तो बनाएको हुन्छ, संसारभरिका ब्याङ्क वित्तीय संस्थाको एउटा सङ्गठन छ, तपाईँले बुझ्नुपर्छ। त्यो सङ्गठनले नेपाल जस्तो देशलाई क्यापिटल एडिक्वेसी रेसियो कस्तो मिलाउनुपर्छ भनेर भनेको छ। अमेरिकामा क्यापिटल एडिक्वेसी 8 हुँदा ब्याङ्क टाँट पल्टे 2008 मा होइन, 2007-8 को क्राइसिसमा। त्यसपछि संसारभरिका ब्याङ्कहरूको गभर्नरहरू भनौँ न, राष्ट्रिय ब्याङ्क गभर्नरहरूको मिलेर एउटा एडुकेसी मिलाएको छ है। उहाँहरूको आफ्नो देशका राष्ट्रिय ब्याङ्कहरू मिलेर, आफ्नो देशका राष्ट्रिय ब्याङ्कहरू मिलेर बनाएको छन्। त्यो चिजले गर्दा अहिले एनआइसीले टाइट भएको, एनआइसीले अहिलेसम्म बोनस डिक्लेयर गरे तापनि यहाँ बुक क्लोजहरू भएको छैन। सायद एनआइसी सिद्धार्थ ब्याङ्कहरूलाई टाइट छ, उनीहरूले अर्को साल पनि बोनसै दिनुपर्छ। यस्तो कम्पनी टाइट हुँदा
कोहीसँग मर्ज पनि गर्दिनँ, हिजो मैले मर्ज गरिहालेँ भन्ने हिसाबले बा उनीहरूलाई राष्ट्रिय ब्याङ्कलाई राइट पनि दिन सक्छ। हेर्नुहोस् होइन, कयौँ विकास ब्याङ्कहरूले यदि मर्ज गरेन भने आफ्नो एडिक्वेसी टाइट पुगेका छन्, उनीहरूलाई राइट सेयर दिनुपर्ने चान्स हुन्छ। मैले मुक्तिनाथलाई हेर्ने भए 50% त्यसले राइट दिनुपर्छ देख्छु होइन, नत्र उसले बिजनेसको ग्रोथ गर्न पाउँदैन है। त्यस्तो चाहिँ हुन्छ, बिजनेस ग्रोथ गर्न पाउँदैन, त्यहाँ त्यो मिलाएको छ। भनेको मतलब तपाईँलाई 100 रुपियाँ दिनलाई ब्याङ्कको पनि 11 रुपियाँ चाहिन्छ क्या। खास चाहिँ हामी 100 ब्याङ्कको मान्छे तपाईँ हामी भेला पारेर राख्ने पैसा, त्यही पैसा अर्को मान्छेलाई ऋण दिन्छ। हेर्न त सजिलो छ बिजनेस, ब्याङ्कको बिजनेस, तर त्यति सजिलो छैन। अर्कालाई दिएको 200 रुपियाँमा पनि उसको 11 दुना 22 रुपियाँ चाहिँ ब्याङ्कको आफ्नो पैसा चाहिँ पर्नुपर्छ है। त्यो रेसियो, त्यो एउटा रेसियो त्यसलाई चाहिँ वेटेज दिनुपर्छ। त्यो रेसियोलाई त्यो म पछि तपाईँलाई फुल पढाउँछु। त्यस्तो कम्पनी डेब्ट सेक्युरिटिज भएको कम्पनीहरू छ भने, त्यो डेब्ट सेक्युरिटीलाई ऋण तिरिरहेको छ भने होइन, कहिलेकाहीँ हुनसक्छ नि कोही मान्छेले कमाइरहेको मौरीको चाका जस्तो भेला पार्दै राखेको हुनसक्छ, मौरीले राखेको जस्तो, पछि त म खाने हो हामीले नै होइन, त्यस्तो पनि हुनसक्छ। त्यस्ता कम्पनी छानेर किन्नुभयो भने ब्याङ्क पनि 15वटा ब्याङ्क अर्थात् 10वटा ब्याङ्क त तपाईँलाई राम्रो कमाइ देखाउन सक्छ। बोनस दिन सक्ने कम्पनीहरू हेर्न चाहिँ सकिन्छ। त्यही कारण ब्याङ्कलाई पनि लङ टर्म इन्भेस्टरको रूपमा जानु पर्यो, त्यस्तो सेयर चाहिँ राखेर लोन लिनु पर्यो अनि किन्नु पर्यो। हो, यो बजार करेक्सनमा 30% हामीले पनि थोर देखेको हौँ। पहिला बजार 1175 बाट हामी 300 सम्म मैले एउटा कम्पनी पर्खेको छु क्या। 1175 बाट झरेको बजार 292, 98 वा 300 सम्म आयो भने 292 झरे जस्तो लाग्दैन मलाई, 298 मा आएको थियो जस्तो लाग्छ। त्यस दिन हेरिएन पनि होइन। त्यसबाट बजार बढ्दै जाँदाखेरि 1100 सम्म लगभग पुगेर है, 1100 नभए पनि 1080 या 85 यस्तै पुगेको थियो। त्यसपछि 800 सम्म झरेको छ क्या बजार पनि है। त्यसकारण यस्तो त हुनसक्छ, मैले त्यो हिसाबले हेर्दाखेरि चाहिँ 2500 पुग्छ झर्छसम्म भन्ने सोचेको हुँ, 3200 को 2500 सम्म। तर 2500 आएर पनि झरो त्यसपछि त्यसै बेला भनेको थिएँ नि तपाईँलाई, यदि क्लब हाउसमा सुन्नुभएको थियो भने 2500 को अरू 10% पनि झर्छ है, 250 सम्म झार्नु पर्छ। झर्ने होइन, झार्ने हो क्या। इनारमा मैले जहिले भन्छु, इनारमा डुबेकोलाई डुबाइदिने हो क्या, अरू पानी मोटरबाट नै हालिदिने हो। यो कसले गर्छ भनेर थाहा पाइँदैन, तर उनीहरूलाई फाइदा हुन्छ नि त। पैसा भेला पाइरहेको मान्छे तपाईँले अझै तल सेयर राम्रो छोड्नु भने होइन, तपाईँले छोड्नुहुन्छ भनेर त थाहा पाइहाल्यो छोड्नुहुन्छ भने त मसँग त पैसा रेडी गर्नुपर्छ कमाइ गरी ठ्याक्क होइन। किन तपाईँहरू सेयर तल राम्रा कम्पनी झर्दै नेप्सेसँग मात्रै याद गर्ने, कम्पनीसँग याद नगर्ने मान्छेले त राम्रो कम्पनी तल छोडिदिनुहुन्छ। त्यस्तो कम्पनी त हामीले कप्प खानुपर्छ भनेर पैसा त हामीले रेडी गरेको हुन्छ इन्भेस्टरले पनि। अर्को ट्रेडरहरू, बिग ट्रेडर भनौँ, बिग पैसा भएका मानिसले पनि त्यस्तो त गर्छन्, 10% त झर्छ। त्यस कारण त 2250 सम्म झर्दियो, अब 2750 सम्म बढ्छ। अब बढाउन चाहने इन्भेस्टरले भने एकपल्ट त बिग इन्भेस्टरले माथि त लान्छन्। हिजो अस्ति त 2500 मुनि किनेका सेयरहरू त फ्याल्न सक्छन् होइन। छोटो अवधिमा पनि कमाउन चाहने मान्छेले त्यसमा फ्याल्न सक्ने हुनाले यस्तो हुनसक्छ भने अनुमान हो। फेरि झरेर बजार त माथिकै सिनेरियो, बजार बुलमा छ, बुलको करेक्सन हो, बिग करेक्सन भयो, लामो अवधिको करेक्सन भयो। लामो अवधिको करेक्सनले एकुमुलेट गर्ने फेज चाहिन्छ। एकुमुलेट फेज भनेको खास त बेयर बजारमा 1 वर्ष लाग्छ भने यो चाहिँ बुल बजार हो। बुल बजारमा 1 वर्ष लाग्दैन, 3-4 महिना 5 महिना लाग्छ। त्यो 3-4 महिना अस्ति मङ्सिर, पुस, माघ, फागुन जोड्ने भए अनि चैतलाई पनि अलिकति जोड्ने भए, यही 3-4 महिनामा अझै एकुमुलेट गर्न बाँकी छ। उहाँहरू पैसा हुनेले एकुमुलेट गर्दा एकैचोटि वाती ठुल्ठुलो पैसा आउँछ, मान्छेहरू सबै आउँछन्। त्यसकारण वारवारी ठुल्ठुलो पैसाले एकुमुलेट गर्नुहुन्न। उहाँहरूले पनि त्यस्तो, उसले पनि म्युचुअल फन्डले पनि त्यस्तो गर्दैन। मार्केट मेकरको रूपमा अहिले म्युचुअल फन्ड देखिसकेको छ। साइलेन्ट मार्केट मेकर हो उनीहरू पनि कमाउन आएको छ। उनीहरूले कमाउन आउँदाखेरि आजदेखि निकाल्न थालेका छन्। उनीहरूको रिपोर्टलाई एनालाइसिस गर्दैछु, कति पैसाको बेच्छन्, कति किनेछ भनेर। उनीहरूले पैसा कमाएर हामीलाई पनि दिन्छ नि, म्युचुअल फन्डको युनिट होल्डरलाई होइन, कमाउनु पर्ने हुन्छ उनीहरूले पैसा। त्यसकारण एकुमुलेट गर्ने टाइम चाहिँ बजारले लिन्छ र असारमै बजार चाहिँ ब्रेक गर्न चाहिँ सक्छ है। असारमा चाहिँ ब्रेक गर्न सक्छ, तर चैतसम्म चाहिँ ब्रेक गर्ने मैले चाहिँ काट देखेको छैन है। तपाईँले राम्रो कम्पनी राख्नु भएको रहेछ, टेन्सन नलिनु। अब यहाँबाट यही कम्पनी नभनिदिनु भनेर धेरैले मलाई भनेका छन्। राम्रा नराम्रा कम्पनी हुँदैनन्, सबै राम्रा हुन् कम्पनी भनिदिन्छु अहिले म, किनभने त्यस्ता मान्छे मसँग रिसाए। सबै राम्रा हुन्, राम्रा मध्ये उत्कृष्ट कम्पनी आफ्नो पोर्टफोलियोमा छान्ने
भन्ने कुरा गर्छु मैले। उत्कृष्ट सुपर जसले तपाईँलाई केही न केही दिन्छ, केही न केही खुवाउँछ। तपाईँलाई पीडा नदिने कम्पनी राख्नु पर्यो। पीडा दिँदैन त्यस्ता कम्पनीले, लामो अवधि राख्यो भने पनि। नोबेल बैंक 6000 मा किन्ने होइन 9000 मा किन्ने नोबेल बैंकका मान्छेलाई पनि फाइदै छ अहिले पनि। लामो अवधि राखेको उनीहरूको किताहरू लगभग 13 गुणा भयो होइन। म नोबेल बैंकको 40 करोड पुँजी हुँदा छिरेको थिएँ। हेर्नु, नोबेल बैंकको 40 करोड पुँजी हुँदा छिरेको मान्छे, 24 करोड पुँजी हुँदा नोबेल बैंकको सेयर कारोबार गर्न थालेको मान्छे। नोबेल बैंकको 24 करोड पुँजी थियो है। अब आफै 1 अर्ब पुँजी हुँदा झस्के 1 अर्ब भयो बैंकको पुँजी भनेर एउटा कम्पनी एउटा सेयर बजार घटेपछि कस्तो लेख्छन् लेख भन्ने कुरा मलाई थाहा छ क्या। त्यस्तो अत्याउने गरेका मिडियाहरूले लेख्छन्। मलाई लाग्छ नेपाल पत्रिकामा लेखिएको थियो अब बैंकहरूले 10% मुनाफा पनि खुवाउन सक्दैनन् लेखिएको थियो। हेर्नुहोस् कत्रो, नेपाल या कान्तिपुर कुनै पत्रिकाले, हिमाल पत्रिका पनि थियो त्यसबेला, के लेख्यो भने अब बैंकहरूलाई 1 अर्ब होइन 2 अर्ब पुँजी बनाउँदैछ। 2 अर्ब पुँजीको 10% भनेको 20 करोड, 20 करोड कमाएर नाफा बाँड्न सक्दैन। अब बैंकले 10% पनि कहिल्यै मुनाफा बाँड्दैन, यस्तो लेख्दिएको छ आर्थिक पत्रकारहरू। हेर्नुहोस् त 10% पनि मुनाफा बाँड्न सक्दैन भनेर। तर त्यसको 4 वर्षपछि नै कत्रो बाँड्दियो, 40%, 70% बाँड्दियो एभरेस्ट बैंकले होइन। 30% गरेर 3 वर्ष कन्टिन्यू बोनस बाँड्दियो नोबेल बैंकले होइन। तर उहाँहरूले लेख्न चाहिँ 10% बाँड्न सक्दैन थियो, 20 करोड कमाउन गाह्रो पर्छ भनेर लेख्दै थियो। त्यसबेला कयौँ बैंकहरू भर्खर खुलेका थिए। सिटिजन बैंक, ग्लोबल बैंकहरू भर्खर आइपिओ पनि आएको चाहिँ थिएन, किनभने उनीहरूको आइपिओ आउने बेलामा यी 1 अर्बको बैंक भएर आइपिओ आएका थिए नि त, 70 करोडका बैंक अनि 30 करोड हामी पब्लिकले हालेर 1 अर्बको रूपमा आइपिओमा खुलेका बैंक। यस्तो आइपिओ बेला आइपिओ भर्ने कामै छैन तरिकाले लेखिदिएको थियो होइन। नोक्सान त भएन हामीलाई भन्नुपर्छ, धेरै मान्छेले भरेन, हामीलाई धेरै आइपिओ पर्यो होइन। तर त्यस्तो तरिकाको नेगेटिभ न्युजहरू आउँछ बजार घटेको बेला। मिडियाहरू पनि अब चाहिँ यो मिडिया पोर्टललाई पनि कसलाई विश्वास गर्ने कसलाई नगर्ने भनेर तपाईँले ध्यान दिनुपर्छ। उहाँहरू पनि बुलिस र बेरिस मिडियाहरू आइसके, एउटाले बढ्छ एउटाले घट्छ भन्ने हिसाबले आइसके। त्यसमा पनि तपाईँले सबैको कुरा सुन्नु पर्यो, ब्रेन चाहिँ आफ्नो टक्क युज गर्नु पर्यो। तपाईँले यो नेप्सेको अङ्क भन्दा पनि आफ्नो कम्पनीको फाइनेन्सियलमा हेर्नु पर्यो इन्भेस्टरले होइन। ट्रेडरले त दिनै पछि याद गर्नु पर्यो आफ्नो कम्पनी कस्तो छ, माल के छ, सिनेरियो कस्तो छ, ट्रेन्ड कस्तो छ, वर्ल्ड मार्केटको सिनेरियो कस्तो छ होइन। यी कुरा पनि थाहा पाउनु पर्यो ट्रेडरले त अझ मर्जर हुन आँट्यो भने त्यस्तो कम्पनी निक्लिनु पर्यो। ट्रेडरको पैसा लामो खस्न सक्छ। ट्रेडरले मर्ज गर्ने कम्पनीमा छिर्नु पनि भएन, मर्ज गर्छ भने होइन। थाहा पाउनु पर्यो। अब आज हिजो अस्तिको न्युजले पनि एउटा दुईवटा कम्पनी बढेका छन् होइन। त्यस्तो हुन्छ, अलिअलि सिक्नु पर्यो। चाँडै म तपाईँलाई पढाउने नै छु। म 21 घन्टा कोर्सलाई 14 घन्टामा ढालेर 7 दिन, 7मा 2 घन्टा पारेर बिहान 6-8 बेलुका 7-9 गरेर पढाउन कोसिस गरिरहेको छु। 1,000 मान्छेलाई पढाउन सक्यो भने 2000, एक महिनामा 14 दिन गऱ्यौँ भने 4000 मान्छेलाई पढाउन सक्यो भने पनि तपाईँको सोसाइटीमा एउटा गुड न्युजै जान्छ, गुड मेसेज जान्छ भन्ने हो। त्यहाँ तपाईँले नम्स बस्नुपर्छ। कसैले पनि तपाईँको भिडियो खोल्न पाइँदैन, बोल्न पाइँदैन, क्वेसनहरू लेख्न पाइन्छ। सबै मान्छे पोजिटिभ आउँदैन। योभन्दा अगाडि पनि मैले 500 जना मान्छेलाई वैशाखमा, चैतमा, जेठमा पढाएकै हो। एउटा दुईवटा मान्छे नेगेटिभ आउँछ होइन। नेगेटिभ मान्छेहरू पनि आउँछ। उहाँ नेगेटिभ मान्छेले झगडा गरेको मलाई थाहा छ, तर त्यो कम्पनी अहिले त्यहाँ छैन। मैले उहाँले सोध्नु भएको थियो नेपाल लाइफ के गर्नु 2100मा भनेको, मैले चाहिँ बेचेँ, तपाईँको खुसी, मैले चाहिँ यसलाई 1700सम्म आउँछ जस्तो देखेको छु भनेको। रिसाउनु भयो, 2400मा आउने कम्पनी तपाईँ 2100बाट मैले बेचेँ भने मैले त 2100मा बेचेँ, यति नै भन्ने मैले होइन। उहाँ झगडा गर्नुभयो। अप्पर तामाकोसी 914बाट किन्नुभएको साथीसँग लापा नै खेल्न खोज्नुभयो। यो कम्पनी बिजुली बाँड्दैछ सर, तपाईँले थाहा पाउनु भएन, यस्तो कम्पनीको भाउ पनि तपाईँले अब घट्छ होला जस्तो लाग्छ, म त्यो कम्पनी चाहिँ किन्दैन थिएँ भने मैले उहाँलाई। म अब यो 914मा यो कम्पनी किन्छु, त्यो 914को अर्को कम्पनी, त्यो पनि मेरो भनेको नि कम्पनी चाहिँ घट्न चाहिँ घट्यो। तर उहाँको कम्पनीले बोनस केही दिएन, उहाँको कम्पनी तल 600तिर आयो। मैले भनेको कम्पनी 900 भन्दा मुनि थियो, अहिले पनि 800को हाराहारीमा छ होइन। भनेको मतलब 20-50 रुपियाँ 100 रुपियाँ घट्यो मेरो भने उहाँको 400 घट्यो। तर आज त उहाँसँग न्यु खोज्नु यस्तो मान्छे चाहिँ आउँछन्। त्यस कारण उहाँहरूको तपाईँहरूको बोली चाहिँ सुन्न नपाउने गरी होइन। अहिले पनि एउटा साथी आएर मैले तपाईँलाई क्वेसन गर्न नपाई भन्नुहुन्छ, यस्तो मान्छे आउनुहुन्छ। त्यही कारण कहिलेकाहीँ फी लाग्नुपर्छ भनेर त नआउन सक्नुहुन्छ। फी तिर्दाखेरि तपाईँ गाह्रो मान्ने हो होइन, मान्नु पनि हुन्छ, फेरि पढ्न पनि आउनुहुन्न होला भनेर। तर सानो फी चाहिँ तपाईँले तिर्नुपर्छ। 100 रुपियाँ चाहिँ राख्नु पऱ्यो, 4 भन्दैछु 100 रुपियाँ तिरेर मात्रै आउनु पऱ्यो भन्न चाहिँ खोज्दैछु क्या। 100 रुपियाँ त तिर्नु पऱ्यो नि, 7 दिन पढे बापत भनेर। मलाई नभएर मलाई दिनु पर्दैन त 100। तपाईँले अनाथ आश्रमलाई दिनु भने भयो, वृद्ध आश्रमलाई दिनु भने भयो, मलाई दिने नदिने गरी उहाँलाई एउटा नम्सहरू चाहिँ बाँध्ने गरी बस्नुपर्छ। कम्तीमा पहिला मेरा कुरा चाहिँ सुनिदिनुपर्छ। त्यसभित्र भनेको महत्त्व भाव हो
100 मा 100 पुग्छ भन्ने त कुरा हुँदैन हैन। राम्रो कुरा भन्ने कोसिस गर्ने हो। 98% 90% मिल्ने हो नि त, 100 मा 100 त मिल्दैन नि त हैन। अब सबैभन्दा बढी कैदी भएको ठाउँ काठमाडौँ भनौँ, काठमाडौँको मान्छेलाई कस्तो रिस उठ्छ होला नि त। तर सबैभन्दा बढी जेल त नेपालको काठमाडौँमै छ नि त, कैदीहरू काठमाडौँमै छन्। सबैभन्दा बढी मान्छे काठमाडौँमा मर्छन् भनेर काठमाडौँको मान्छे रिसाउँछ होला मसँग, तर मर्दा काठमाडौँ धेरै मान्छे मर्छ नि त। आइघाटमा पोल्ने हो भने हाम्रो झापाको पनि माई खोला छ पोल्ने ठाउँ, तर त्यहाँ जन्ममा दिनमा 2टा पोलिन्छ भने आइघाटमा दफा पोल्न सकिन्छ, दिनमा दफा पोलिन्छ होला त्यहाँ जस्तो लाग्छ मलाई हैन। धेरै मान्छे मर्ने ठाउँ, तर धेरै मान्छे मर्ने ठाउँ भन्नु भएन नि त। मैले त मासको हिसाबले सम्मको हिसाबले बोलेको हो नि त। महिलाहरू पनि कोही कोही मसँग रिसाउँदैछ। महिलाको उदाहरण क्या छिटो बुझ्ने तरिका त महिलाको उदाहरणबाट हो नि। एउटा दुईटा मान्छे मसँग रिसाइरहेको थिएँ, महिलाको उदाहरण नदिनु न भनेर है। महिलाको उदाहरणमा बुझ्नलाई छिटो गर्न सक्ने हो नि त, मसँग छिटो बुझाउन खोज्ने हो नि। मैले फ्रीमा पढाउँछ, तपाईँलाई एउटा सब्जेक्ट पढाउनलाई तपाईँसँग टाइम छैन, मैले पनि 6 घन्टा लाएर बुझाउँ। दृष्टान्त दिनुभन्दा 5 मिनटको दृष्टान्तले टक्क टिप्नुहुन्छ भने तपाईँलाई त्यो त उदाहरण भनेको मात्र हो नि त। कोही कोही महिलाहरू मसँग रिसाउँदै थिए, कोही कोही पुरुष पनि रिसाउँदै थिए। महिलाको बाहेक अरू सबै तपाईँको इन्टरभ्यू मन पर्यो, त्यो महिलालाई दिएको उदाहरण चाहिँ मन परेन भन्दै थिएँ होइन। मैले भनिदिएको थिएँ त्यस्तो त हुन्छ नि त। अब सेयर बजारमा खेलाडी छन् भने कसलाई भनौँ भने कसलाई थाहा पाउनु। मैले पाकिटमार छन् भने कसलाई भनौँ, काठमाडौँ पाकिटमार बस्छु म भन्न सक्छु त, तर को पाकिटमार भन्न सक्दिनँ है। सेयर बजारमा त खेलाडी हुन सक्छन्। त्यस्तो खेलाडीलाई खेलाडीले कसरी प्ले गर्छ भन्ने पो हामीले थाहा पाउनु पर्यो त हैन। अब के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ होला। नेपालमा पनि यो हुन्छ हुँदैन थाहा छैन रहेछ। नेपालमा विश्वमा चाहिँ के भयो त्यो पनि भनिदिन्छु है। विश्वमा चाहिँ प्लेयरले के किन्यो भने ह्याकर हुन्थ्यो है। नेपालमा त त्यस्तो अहिलेसम्म थाहा छैन। इन्डियामा पनि भएको, श्रीलङ्का नि भएको है। ह्याकरले उसले के किन्छ भने टक्क ह्याक गरिदिन्थ्यो, त्यो लिएर टक्क हामी इन्भेस्टरलाई पैसा दियो भने हामीलाई देखाइदिन्थ्यो क्या भन्नु बुझ्नु भएन। लामा अरू मान्छेलाई पैसा दिँदा ह्याकरले ह्याक गरिदिन्थ्यो। संसारमा त्यस्तो पनि देश थिए। नेपालमा चाहिँ अहिलेसम्म त्यो ह्याकरले ह्याक गरेको थाहा छैन। जस्तै नेपालको प्लेयरको भनौँ भने भन्न सकिन्छ, म 10जना प्लेयर चाहिँ यही मान्छे प्लेयर हुन् भनेर उनीहरूले त कम्पनी किन्दैछन् कि बेच्दैछन् भनेर थाहा पाउन सकिन्छ। उनीहरूले किन्दैछन् भने त्यसरी त्यो ह्याकरले ह्याक गरिदिन्छ, यो मान्छेको नामबाट ह्याक गर्छ भनौँ भने ठ्याक्कै ह्याक गरिदिने। त्यस्तो पनि छ संसारमा, त्यस्तो पनि थियो भनौँ न, भारतमा रहेछ भनौँ न। मैले हाम्रो नेपालको सेयर बजार नखोलिकन भारतले गरेको, भारतमा भएको नेपाली लगानीकर्ता अहिले जसरी मारमा परे नयाँ लगानीकर्ता होइन, पैसा उहाँहरूको पैसा, त्यस्तो त भारतमा त 1990 भन्दा अगाडि 88 मा भएको, 1988 89 मा भएको है। नेपालको बजार 1993 मा खुल्यो। हाम्रो बजार खुल्नुभन्दा 5 वर्ष अगाडि हाम्रो जस्तो घटना भारतमा भइसकेको थियो होइन। त्यहाँ त अझ खतरा भएको थियो। त्यो कहानी थाहा छ कि छैन तपाईँलाई? सुनाऊ कहानी, सुनाऊ। हजुर सुनाउनु न। सुनाउनु। भारतमा चाहिँ कस्तो भयो भने अब बम्बईमा ऋण राख्ने ठाउँ चाहिँ एउटा दुईटा फाइनेन्स रहेछ, सेयर लोन राख्ने है। अनि त्यो सेयर लोन राख्ने ठाउँमा चाहिँ राम्रै कम्पनी वा कुन कम्पनी राख्यो, मान्छेलाई सिकायो सेयर राख्ने। ट्रेडरले, इन्भेस्टरहरूले अनि टेक्निकलहरूले सिकायो। बिग इन्भेस्टरसँग मिल्यो, बिग प्लेयरसँग मिलेको रहेछ है। यो कम्पनी यति पुग्छ, यो कम्पनी भने टीएले टक्क भनिदिने। त्यो हिसाबले खेलिराखेको पनि त्यहाँ माथि पुगेर अझ यो कम्पनी चाहिँ डबल हुन्छ भने सबैको सेयर चाहिँ ब्याङ्कमा रोक्का राख्ने, ऋण पनि पाउने, 70-80% ऋण पाउने। अनि 70-80% आउने दुईटा फाइनेन्सले मात्रै ऋण दिँदो रहेछ त्यस बेला बम्बईमा। दुईटा फाइनेन्स चाहिँ मालिक पनि उनीहरू त्यो फाइनेन्सका मालिक पनि प्रमोटर पनि मिलेका छन्। अनि कोले कति ऋण राखेको छ भयो जति सबै सम्पत्तिको किनेर राखेको छ। अर्को साल बढ्छ वा 6 महिनापछि बढ्छ, बढ्दै गर्छ। पछि चाहिँ उहाँहरूले ऋण तिर्न नसक्ने गरी यस्तो तरिकाले आफै सेयर झारिदिनु भयो त्यो दुईटा बिग प्लेयरले। उहाँहरूको सबै सेयर लिलाममा गयो क्या, सम्पत्ति नै सक्दिनु भयो उहाँहरूले। धेरै मान्छेको एकैचोटि एउटै च्याम्बरमा खन्याइदिएको कि। त्यसको स्टडी पढ्नुहुन्छ भने म एउटा फेसबुक पेजमा हालिदिन्छु। त्यो 2-4 पेजको एउटा किताबै छ, भारतमा कस्तो भयो भनेर। दुईटा रणनीति मिलाएर त्यस्तो गरिएको थियो। नेपालमा चाहिँ त्यतिसम्म चाहिँ भएको चाहिँ छैन। के चाहिँ भयो भने हाम्रामा नन फन्डामेन्टल कम्पनी चलाएर यहाँ पुग्छ भनेर सम्म ग्रुपमा चाहिँ भनियो र पुर्याउन पनि खोजियो होइन। तर पुग्न चाहिँ पुग्दैन थियो। मानिसले के नयाँ इन्भेस्टरले बुझेन भने त्यहाँ पुग्दाखेरि कसले किनिदिन्छ भन्ने चाहिँ बुझ्नै भएन क्या। कसले किनिदिन्छ बाहिर चाहिँ को हो भनेर थाहा भएन। त्यो कम्पनी लङ टर्म इन्भेस्टरले राख्छ कि राख्दैन भन्ने नै थाहा भएन। लङ टर्म इन्भेस्टरले हेर्दैन। लङ टर्म इन्भेस्टर त्यो कम्पनीले उसको इपिएस पी रेसियो वा अरू केही ग्रोथबाट केहीबाट हामीलाई म्याच गर्दैन कि त्यो कम्पनी हाम्रो लागि सुटेबल छैन भने त लङ टर्म इन्भेस्टर त्यो कम्पनी लिँदैन भने त्यो कम्पनी माथि पुगेर चाहिँ कसले किन्छ त? एउटाबाट अर्कोबाट अर्को त्यस्तो कम्पनी त तल झर्छ नै। प्लेयरले खेलाएर माथि पुगेपछि उहाँहरूलाई हर्र सबै छोडिदियो भने त अब उहाँहरूसँगै रहन्छ सेयर चाहिँ। अनि उहाँहरू नै खेल्ने हो क्या त्यो कम्पनीमा। त्यो सानो खेल्ने हो। तल झऱ्यो भने आफै एभरेजिङ गर्ने हो, आफै किन्ने हो, आफै खेल्ने हो है।
5-7 वर्ष रमाउने त्यसलाई चाहिँ हुर्रा भन्छ हाम्रोतिर हुर्रा खेल्ने के आफै रमाए आफै खेल्यो तर आफ्नो हातमा केही लाग्दैन आफ्नो हातमा पछि केही नआउन सक्छ यस्तो चाहिँ नन फन्डामेन्टल वा थोथोरै डिभिडेन्ड दिन सक्ने कम्पनीमा हुन्छ भनेर अहिले नेपालमा पनि खेल्यो हैन भारतमा चाहिँ योभन्दा अगाडि नै खेलेका हुन् म पनि त डुबेपछि मात्रै अध्ययन गरेको नि त तपाईहरुले कोही नक्सान भएर सिक्नुभयो भन्ने हैन नि त म पनि त नक्सान कहाँ भए भनेर डुबेपछि मात्रै सिकेको नि त बजारमा डुबेपछि कसरी डुबिँदो रहेछ यहाँभित्र के हुन्छन् मलाई त के थाहा कम्पनीले कमाउँछ नाफा दिन्छ होला भनेर हैन 100% 50% बोनस दिन्थ्यो हामीले 100% बोनस खाएको मैले नोबेल ब्याङ्कको हेर्नुहोस् 100% हैन 100% नाफा खाँदा पनि घाटा हुँदा त 50% त कतिपल्ट नोबेलले बोनस दियो र पनि घाटा 5400 मा किनेको चाहिँ 50% बोनस घट्दै नोबेल 5400 को नोबेल 6600 पुरा बेचेन पछि घटेर 800 सम्म आयो हेर्नुहोस् त तर कहिले बेच्न चाहिँ बेचेन तर त्यो 800 को शेयर बढेर 2100 जब नोबेल ब्याङ्क पुग्यो सबै मेरो ब्याङ्क ब्याज स्याज घाटा सबै मेकअप चाहिँ गरिदिएको थियो बुझ्नु हैन अरु कुरा पनि के हुँदो रहेछ भने लामो अवधिसम्म आफ्नै शेयर राख्यो भने बोनसलाई यदि कम्पाउन्डिङ गर्दै जाने हो भने 1100 माथि किनेको एउटा मेरो साथी 800 नेप्से आउँदा भनेको मतलब घटेर 300 आयो 300 बाट बढेर 800 आउँदा ब्याङ्कको ब्याज स्याज सबै पुगेको थियो 800 ऊ 800 मा निस्केर जान खोजेको थियो मैले भने 1175 लाई चाहिँ ब्रेक हान्छ यो बजारले अब यस्तो माल आउँछ 1175 लाई हान्छ टेन्सन नगर भन्दा भन्दै पनि उले अलि चाहिँ बेचेर ऋण पान तिर्यो अनि अलि राख्यो पछि 1175 मा पनि माथि गयो अब हामी 1175 लाई जितेर 1200 1300 हुँदा त हामी त लट अफ मनी 1500 हुँदा त बजार कति 1700 भयो बजार आम्मामा कति दिनकै 8 लाख 10 लाख 15 लाख हाम्रो पोर्टफोलियो बढ्थ्यो त्यसबेला 72 73 मा 15 लाख 20 लाख सम्म बढ्थ्यो हैन कति पैसा कति भयो है म त सबै ऋण पान गरे 1500 1881 पुग्छ भन्ने त अनुमान गर्न सकेन आफूले त हैन 1750 1825 मै धेरै शेयर चाहिँ बेचेर ऋण पान के जोड्नु पर्ने कुरा सबै जोडेर टाकटुक्क गरेर 1.5 करोडको मात्रै शेयर छोडेर म चाहिँ निस्किने कि बजारमा अब झर्न पनि सक्दो रहेछ भनेर है झरेपछि तल आयो म जस्तो प्यानिक हुनु भएन भने म त अझै 1100 को मुनि झार्छन् के भन्ने डर लागिरहेको थियो तर म जतिको प्यानिक एउटा दुईजना साथीहरु हुनु भएछ मैले पछि मैले थाहा पाएँ उहाँहरु धेरै प्यानिक हुनु भएछ छिटो एभरेजिङ गर्दा हाम्रो एभरेजिङ गर्ने शैली पनि मिल्दैन 10 रुपैयाँ घट्दैछ हाम्रो एभरेजिङ गर्नु हुँदैन पर्सेन्टमा हेर्नु पर्यो 20% वा 15% नघटिकन चाहिँ एभरेजिङ गर्नै हुँदैन कुनै पनि कम्पनीको त्यो पनि कम्पनी चाहिँ यदि भ्यालु एडेड कम्पनी रहेछ त्यसलाई फन्डामेन्टली सपोर्ट गर्ने कम्पनी रहेछ भने चाहिँ 15-20% डाउन आउँदाखेरि एभरेजिङ गर्नु पर्यो नन फन्डामेन्टल कम्पनी त एभरेजिङ गर्दा पनि लस नै हुन्छ म त त्यो त भनेकै छ घाटीमा के रे टाउकोमा गोबर सर्पले टोक्यो भने घाँटी बाँध्नु सर्यो त्यस्तो कम्पनीमा एभरेजिङ गर्नु हुँदैन थाहा नै पाइँदैन त्यहाँ प्लेयरले खेल्दैन भने त्यो कम्पनी फेरि अमुक कम्पनीहरु त्यहाँ नपुग्न सक्छ त्यस्तो कुरा चाहिँ तपाईहरुले ध्यान दिनु पर्यो स्ट्रङ कम्पनीहरु बस्नुभयो लामो अवधि भने अहिलेसम्मको इतिहासमा हामीले जितेको छौं जित्छौं जस्तो मलाई चाहिँ लाग्छ है यस्तो चाहिँ भारतमा भएको रहेछ हामीले सिक्नु पर्यो उनीहरुसँग कस्तो रणनीति छ भनेर अब तपाईलाई थाहा छ छैन नेपालको शेयर बजार 55-56 सालसम्म मारवाडीहरुकै हातमा थियो भने पनि हुन्छ अधिकांश शेयरहरु हामीले किन्दाखेरि अग्रवाल वा वीरगञ्जको मानिस वा जनकपुरको मानिसहरु विशेष गरी मारवाडीको थियो अनि त्यसपछि नेवार यो पहाडी सम्बन्धको मानिसहरु चाहिँ अलि पछि नै छिरेका हुन् म त 53-54 सालमा बजारमा छिरे तापनि हैन छिरेका हुन् अब तपाईलाई थाहा छ आईपीओ भर्दा अहिले जसै शेयर पर्दैन त्यसबेला त्यस्तो चलन थिएन आईपीओ मा 100 रुपैयाँको पार भेल्यु छ भने 50 रुपैयाँ दिँदा पनि शेयर खुल्थ्यो 50 रुपैयाँ पाइन्थ्यो भनेको मतलब आधा दिनुपर्ने पछि आधा दिनुपर्ने के उले मागेपछि त्यस्तो शेयर भर्ने मान्छे नभएर मान्छेसँग पैसा नभएर शेयरको ज्ञान नभएर यसरी चाहिँ शेयर दिने चलनबाट हामीहरु देखेको हौं हैन अब त्यो दिनबाट यस्तो दिन आयो कागजबाट डिजिटल आयो हैन कागजबाट डिजिटल आइसक्यो डिजिटलबाट हातमा टिएमएस छ अब हातमा टिएमएस भनेको डाइभरहरु धेरै हुनु हो डाइभर धेरै हुनु बजारमा न्यू इन्भेस्टर भनेको डाइभर हो त्यो डाइभर हुनु न्यू ट्रेडर डाइभर हुनु भने उनीहरुको हातमा टिएमएस छ त्यो टिएमएस को डाउनफलले हामीले बुझ्यौं के अब मैले साइकोलोजी पढे नि त तपाईहरुको साइकोलोजी नयाँ मानिसको साइकोलोजी 20% को भन्दा माथि नहाने ठाउँमा 30% सम्म ल्याउन सक्ने भो त्यसकारण अबको बजार चाहिँ सजिलो बजार चाहिँ हुँदैन अबको बजारमा भोलाटाइल ठूलो अंकको भोलाटाइल हुँदै खेल्दै जान्छ अलिकति दोस्रो बजारमा कमाउन नेपालको बजारमा बिग प्लेयरलाई कमाउन साह्रै सजिलो छ भने स्मललाई कमाउन चाहिँ गाह्रो बजार चाहिँ हो नेपालको बजार स्मललाई कमाउन चाहिँ अलिक थोरै पैसा हुनेलाई कमाउन चाहिँ गाह्रो बजार हुँदै गएको छ त्यही कारण
जस्तो समय छ, जस्तो समयको चक्र छ, जस्तो आँगन छ त्यही अनुसार नाप्ने, जस्तो पोखरी छ त्यही पोखरी अनुसार चल्दै जानुपर्छ। इन्भेस्टिङ रणनीतिको हिसाबले चाहिँ बजारमा रहनुभयो, दिगो तरिकाले रहनु पर्यो। बजार दिगो तरिकाले लामोसम्म रहन्छ, आफू पनि दिगो तरिकाले रहने गरी खेल्नु पर्यो बजारमा। अवश्य पनि त्यस्तो गर्दा तपाईँले 98% भन्दा माथिले कमाउनुहुन्छ। पोर्टफोलियोमा 3, 5, 7, 3, 5, 8, 13 तरिकाले 3 या 5 कि 8 कि 13वटा कम्पनी राख्ने वा 21 कम्पनी राख्नुहोस् कि 34 कम्पनी राख्नुहोस्, यो फिबोनाचीको सिरिजमा कम्पनी राखेर जानुहोस्। त्यस्तो हुँदाखेरि अवश्य पनि तपाईँले कमाउनुहुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ म्युचुअल फन्ड पनि हेर्नुहोस्। म्युचुअल फन्ड पनि योपल्ट मैले पोहोर मागमा लेखिदिएको थिएँ। त्यो म्युचुअल फन्डको दाम चाहिँ अहिले छ, तर 50% नाफा खान्थ्यो। कोही मान्छे घाटा हुनुहुन्थ्यो नि त होइन, 50% नाफा हुने कम्पनी थिए। अहिले चाहिँ त्यस्तो छ कि छैन हेर्छु। यदि म्युचुअल फन्डको प्राइस चाहिँ न्याप भन्दा 30% लोमा छ, बिलोमा आएको रहेछ भने त्यस्तो म्युचुअल फन्ड पनि तपाईँले किनेर कमाउन चाहिँ सक्नुहुन्छ है। त्यसमा 15-20% नाफा हुन्छ 6-7 महिनामै। यदि न्याप चाहिँ 25-30% लोमा हुनु पर्यो। न्याप त्यसको लो डिस्काउन्टमा सेयर पाएको छ भने मात्रै किन्नु पर्यो। अब त्यो मासमै भन्दाखेरि म्युचुअल फन्डमा चाहिँ भर्नु चाहिँ भएन। आइपिओको रूपमा म्युचुअल फन्ड भर्नु भएन। तपाईँलाई सिकाइदिएको यो म्युचुअल फन्डको मान्छे मसँग रिसाउँछन्, तथापि सत्य कुरा चाहिँ म कहिले पनि म्युचुअल फन्ड आइपिओमा भर्दिनँ, तर दोस्रो बजारमा किन्छु। जब म्युचुअल फन्डले कमाउँछ, म्युचुअल फन्डको न्याप 13 पुग्यो र त्यो कम्पनी 10मै पाइयो, 10.5मै पाइयो भने त्यस्तो बेला चाहिँ किन्छु कि 25-30% डिस्काउन्टमा प्राइसमा छ भने चाहिँ म चाहिँ फेरि किन्छु, किन्न चाहिँ फेरि पनि होइन। तर त्यस्तो बेला मात्रै किन्छु। म म्युचुअल फन्डको आइपिओ चाहिँ कहिले भर्दिनँ। मलाई एकपल्ट एउटा म्युचुअल फन्डले आइपिओ भर्दिनँ भनिदिनुहोस् न, तपाईँको फेसबुकमा यो कुरा हालिदिनुहोस् न। मैले सर मैले चाहिँ मेरो विद्यार्थीलाई आइपिओ भर्न कहिले भनेको छैन। म्युचुअल फन्डको आइपिओ, म्युचुअल फन्ड डिस्काउन्टमा पाएको राम्रो कम्पनी चाहिँ किन्ने हो। त्यहाँ 25-30% पाइन्छ। उहाँहरू त भर्खर आइपिओबाट भेला पारेर पैसा लगाएर किन्ने हो, उहाँहरू कम नाफा दिनुहुन्छ, तर अर्कोबाट नाफा धेर हुनसक्छ। त्यस कारण तपाईँले यस्तो रणनीति पनि थाहा चाहिँ पाउनु पऱ्यो। म्युचुअल फन्डको आइपिओ 10 रुपियाँमा हामीले किन्नु भएन, तर बरु 11 रुपियाँ हाल्नु पर्यो। तर 14-15 उसको कमाएर राखेको गुदी रहेछ भने, गुदी नभएको कम्पनी राख्नु भएन। त्यसलाई नेप्सी अल्फामा गएर हेर्नुपर्ने हुन्छ। पछि म जुम मिटिङमा सिकाउँछु कहाँ गएर हेर्ने फ्रीमा, कहाँ गएर पैसा तिरेर हेर्ने। त्यो पनि दुईटा ठाउँ हुन्छ। त्यो दुई ठाउँमा गएर हेर्नुभयो भने थाहा पाउनुहुन्छ कुन कम्पनी किन्नुपर्ने रहेछ भने थाहा पाउनुहुन्छ। त्यसको पनि एनालाइसिस गर्नुभयो भने केही न केही कुरा तपाईँलाई ज्ञान हुन्छ। बिस्तारै बिस्तारै सिक्दै जानु पर्यो। मैले पौडी खेल्दा तपाईँलाई यस्तो तरिकाले पौडी खेल्दै जानु भन्दाखेरि कम्तीमा तपाईँले पानीको अनुभव त थाहा पाउनु पर्यो, चिसो तातो हुन्छ होइन। अलिअलि तरिकाले तपाईँले पनि प्र्याक्टिस गर्नु पर्यो। एमडी पढेका डक्टरले पनि कैँची समाउँदा वा अपरेसन गर्दाखेरि हात कहाँमा भन्नु त भएन होइन। एमडी सकेपछि अपरेसन एमडी सकेपछि प्र्याक्टिस त गर्नु पर्यो। प्र्याक्टिसमा थोरै गर्दै गएर अगाडि बढ्नु भने अवश्य पनि कमाउनुहुन्छ। तपाईँहरूको यो बजार चाहिँ सुन्दर छ, तपाईँहरूको भविष्य पनि सुन्दर हुन्छ। अलिकति सिकेर जानु पर्यो। हामीले लगानीको मन्त्र लिएर लगानीको रणनीति अपनाएर चाहिँ जानु पर्यो। सानो कुरामा चाहिँ तनाव हुनु भएन। सामाजिक सञ्जालमा वा विभिन्न ठाउँमा बढाइ चढाइ कुरा छ भने त्यसलाई हटाउनु पर्यो, आफ्नो दिमागबाट हटाउनु पर्यो। राम्रा कुरा लिएर जानु पर्यो है। हस्, धन्यवाद। हेलो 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 हजुर भन्नुहोस् न नेप्से सर। होइन, मैले सुभाषजीको अस्ति इन्टरभ्यू पनि सुने, हेरेँ होइन। मलाई सुभाषजीको चाहिँ सबै कुरो ठिक लाग्यो। सुन्नु भएको छ? म त सुनिरहेको छु। मैले मेरो चाहिँ एउटा सुभाषजीलाई के छ, सुभाषजीले अब नेप्सेबाट कति प्रगति गर्नुभयो, के गर्नुभयो गर्नु भएन, त्यो चाहिँ धेरै पोजिटिभ कुरो चाहिँ मैले पनि बुझेँ, सुने। तर उहाँको दुर्गति चाहिँ उहाँले अलिकति नेप्सेको जुन अनुशासन हुन्छ नि, अनुशासनमा अलिकति अनियन्त्रित हुनुभएको रहेछ के। त्यो अब अनियन्त्रित कसरी भनेको, अब आफ्नै मान्छेसँग 2 रुपियाँ 4 रुपियाँको ब्याज दर लिने, त्यसलाई चाहिँ सेयर बजारमा लगाउने, त्यसले चाहिँ उहाँलाई साह्रै पेनिक भएको रहेछ र उहाँलाई त्यसले चाहिँ साह्रै टेन्सन पनि दिएको रहेछ। तर कालान्तरमा त उहाँ सक्सेस हुनुभयो। तर उहाँले नगर्नु पर्ने थियो, तर अन्तिममा उहाँ सक्सेस हुनुभयो। त्यसको लागि उहाँलाई अब के भन्नु, कङ्ग्रेचुलेसन पनि म त भन्छु नै र गरे पनि। तर कसैले पनि उहाँ जति रिस्क चाहिँ लिन हुँदैन होइन। यो सेयर बजार हो, यसमा आफ्नो ठाउँमा आफ्नो सबैको लजिक त हुन्छ नै।
तर त्यति ठुलो उहाँ रिस्क लिए पनि अब हाम्रो नेपालको ग्रोइङ बजार भएर चाहिँ उहाँ सक्सेस हुनुभयो। यो म्याचुरिटी बजार भएर अन्तिममा ऊ भए चाहिँ उहाँलाई अलिकति साह्रै चाहिँ गाह्रो पनि हुन सक्थ्यो। उहाँको मैले धेरै स्टोरी धेरै इन्टरभ्यू चाहिँ हेरेँ सुने। उहाँले चाहिँ लास्टै रिस्क लिनु भएको रहेछ। त्यति ठुलो रिस्क लिनु चाहिँ अब भविष्यमा चाहिँ सायद कसैले कोसिस पनि नगर्नु होला भन्ने कुरो मात्र म एउटा सल्लाह दिएर म बिदा हुन्छु है त। हस्, धन्यवाद धन्यवाद। मैले त्यही कुराको लागि त पढ्नु बेला म खुकुरीको धारमा हिँडेर रहेछु नि त। बजार बढेको मात्रै देखेँ 3 वर्ष, तर बजार घटेको देखिनँ। जति यस्तो हुँदो रहेछ, म सकिँदाखेरि त गाह्रो हुँदो रहेछ भने हो। म जस्तो सक्यो भने मान्छेले आत्महत्या गर्न सक्छ भन्ने मलाई डर भयो क्या। त्यस्तो गर्नु हुँदैन। मैले त एकदम रिस्कमा खेलेर कमाएको रहेछु पैसा। मैले त बजारको धेरै कुरा नर्म्सहरू जानिनँ, टर्म्स एन्ड कन्डिसनहरू बुझिनँ, बजारको लजिकहरू बुझिनँ, बजारको टेक्निकलहरू बुझिनँ, बजारका फन्डामेन्टलले काम दिएन, बजारको यस्तो प्लेयरहरू यसरी खेल्छ भने सबै कुरा थाहा भएन। यस्तो कुरा थाहा पाएपछि त मैले निशुल्क मानिसहरूलाई ज्ञान दिनु पर्यो, कम्तीमा पनि सेयर सिकाउनु पर्यो र म जस्तो रिस्क खेलेर चाहिँ आउनु भएन। म अहिले चाहिँ रिस्कलाई जितेर आएको हुँ। तर तपाईहरु चाहिँ यस्तो रिस्क मान्छेसँग म त 36% ब्याजमा पनि काटेर सेयर किनेको मान्छे हो नि त हैन। त्यस्तो 36 मा 24 मा खोजेर चाहिँ सेयर बजारमा इन्भेस्ट गर्न म त सकेको बेला थिएर मैले त बाध्यतावश बजारले एकदम लो समातेको छ। अब चाहिँ लो कस्तो समात्यो भने थाहा भयो भने लो समात्यो एउटा थाहा भयो। दोस्रो बैंकको 36% ब्याज पनि पोसाउने भयो क्या बजारमा। त्यस्तो भयो नि त बजारै एकै वर्षमा डबल जाने जस्तो देखियो भने त हैन। त्यस्तो देखिपछि मात्रै मैले बजारबाट चाहिँ मानिससँग ऋण काटेको है। म आर्थिक अनुशासित भएको नाताले मात्रै मान्छेले मलाई पैसा दिएका पनि हुन्। म आर्थिक अनुशासित थिएँ हैन। एउटाको ऋण तिर्न सकिन भने पनि अन्तबाट मागेर पनि म घुमाएर तिर्थे नि त। कम्तीमा सुवासले लिएर तिर्छ भन्ने भएको हुनाले म दिएका हुन्। एउटै व्यक्तिले 50 लाखसम्म मलाई व्यक्तिगत रूपमा ऋण दिएको है यो बजारमा हैन। शेयर बजारमा कमाउनलाई उसलाई म धेरै धेरै धन्यवाद दिन्छु, मुरी धन्यवाद दिन्छु, पुरस्कार दिएको छु उसलाई मैले हैन। बजारमा मैले कमाउने अवसर दियो है। बजारले कमाउने अवसर दिँदो रहेछ। त्यसकारण म जस्तो रिस्क त लिनु भएन तपाईहरुले। म त भयंकर सुपर रिस्कमा हो। कुनै पेशा व्यापार बिजनेस नगरेको, 1 रुपैयाँ गोजीको आफ्नो नहालेको, सिर्फ बैंककै लोनबाट मात्रै शेयर सुरुवात गरेको मान्छे। त्यसकारण सबै पैसा हुनु हुँदैन, आफ्नो पैसा बिना हुँदैन भनिरहेको छु मैले। 50% पैसा चाहिँ आफ्नै हुनुपर्छ। जहिले मेरो फेसबुक हेर्नुस्, आफ्नो पैसा छैन भने गाह्रो हुन्छ। अर्काको पैसा लिँदा कस्तो तनाव हुँदो रहेछ, बैंकको पैसा वा मान्छेको पैसा भन्ने कुरा मैले उदाहरण देखाएको हुँ। यति तनाव हुन्छ, त्यो भयंकर तनाव हुन्छ। त्यसैकारण तपाईहरुले लोन चाहिँ 100% लोनमा चाहिँ आफ्नो इक्विटी छैन भने चाहिँ गर्नु भएन। आफ्नो लोन चाहिँ मान्नु पर्यो। त्यसमा म पढाउने बेलामा त पढाउँछु तपाईले। त्यो त मैले त जोखिम मोलेर आएँ, धेरै जोखिम मोलेर म त यो बजारमा कमाएको हुँ। धेरै जोखिम, अब धेरै जोखिम मोलेर 10-20 करोड कमाइयो भनौँ न। धेरै जोखिम त मोलिएको जीवनमा हैन। यस्तो मोल्नु बाध्यता पर्यो मेरो चाहिँ। तर त्यस्तो मोलाइमा तपाईले चाहिँ आउनु भएन। तपाईले त्यस्तो आउनु भयो भने तपाईलाई भयंकर तनाव हुन्छ। त्यस्तो तनाव भएको एकजना कोही मानिसले सुसाइड गरिसकेको रहेछ यो भन्दा 2 वर्ष अगाडि। म भन्दा रिस्क खेलेको रहेछ उसले पनि, देखेँ एकजनाले भन्यो उसको कहानी। र त्यसकारण यस्तो पैसामा चाहिँ आफ्नो बचतको पैसा गर्नु भने साह्रै सजिलो हुन्छ। ऋणलाई चाहिँ सकभर अलि टाढा राख्ने वा त्यसको इएमआई वा ब्याज वा किस्ता तिर्न सक्नुहुन्न अर्को आम्दानीबाट भन्ने चाहिँ गाह्रो हुन्छ। त्यहीकारण सबलाई भनेछ मेरो चाहिँ पहिलो व्यापारै शेयर बजार। तपाईहरुले चाहिँ शेयर बजारलाई दोस्रो व्यापार सम्झिनु पर्यो। आफ्नो जे जागिर गर्नुहुन्छ वा कुनै दोकान छ वा कुनै पसल छ वा कुनै उद्योग गर्नुहुन्छ भने त्यसलाई पहिलो बिजनेस, यो शेयर बजार चाहिँ दोस्रो बिजनेसको रूपमा तपाईहरु प्रवेश गर्नुपर्छ। यसले कहिलेकाहीँ ह्यारेसमेन्ट चाहिँ दिन्छ भनेर भनेको हो है। मैले चाहिँ ह्यारेसमेन्ट पाएको हुनाले मैले त फाल्टै थ्योरी अपनाएको छु नि त। मेरो त आफ्नै थ्योरी छ हैन। किन म त डुबेको मान्छेले त सबैतिर सम्हाल्नु पर्छ। म त 3 चक्केबाट उठेको छु नि त। 3टा बनाएको छु नि त मैले त आधार। शेयर बजारदेखि अरु 2टा पनि छ मेरा ठक्क आधार हैन। त्यहाँ टेको बनाएको छु मैले। मेरो जीवनमा डुब्दाखेरि यस्तो हुँदो रहेछ मान्छे भनेर हैन। म त सहकारीमा विश्वास गर्छु। तपाईलाई डाइरेक्ट भनेको कमाएर 1 करोड राखेको छु सहकारीमा मैले। राख्नै पर्यो नि त बाध्यतावश। 18 लाख रुपैयाँ त वर्षको मलाई त्यसले नाफा दिन्छ। 18 लाखले मलाई मेरो मन्थली खर्चहरु, घर खर्च पुग्छ। बजार तल माथि भयो, मलाई 1-2 वर्ष बजारका कम्पनीले बोनस दिएन भने मलाई त खाना लाउनलाई पुग्ने राखेको छु। त्यस्तो हिसाबले चलेको छु म आफू चाहिँ। किनभने हिजो डुबे
गरेको नाताले मैले आफ्नो रणनीति हो होइन, कथमको आज म हार्ट एट्याक भएर मर्न पनि सक्छु, मर्दा घर परिवारका मान्छेले दुःख नपाउन् भनेर मैले मेरो लाइफमा जति ऋण छ त्यति प्रकारको इन्सुरेन्स गरेको छु होइन। कथमको आज म एक्सिडेन्टमा परेँ कहीँ मरिहाल्यो भने मलाई दिने त्यस्तो राखेको छु। म जतिको रिस्कमा तपाईँहरू चाहिँ खेल्नु भएन, सबै पैसा ऋणबाट चाहिँ खेल्नै भएन। ऋण चाहिँ 50% भन्दा माथि राख्नु भएन, आफ्नो इक्विटी हुनै पर्यो, सेल्फ इक्विटी हुनु पर्यो। अर्को बिजनेसबाट कमाइराख्नु भएको छ भने लानु पर्यो है। अझै 2-4 वर्ष चाहिँ यहाँबाट कमाएर म घर व्यवहार जोड्छु भनेर नजानु भयो भने तपाईँले अनि चाहिँ ग्रोथ गर्नुहुन्छ। अनि चाहिँ तपाईँले 5-7 वर्ष यहाँको पैसा रिइन्भेस्ट गर्दै जान्छु भन्नुभयो भने वा कम्पाउन्डिङ गर्दै जान्छु भन्यो भने अनि चाहिँ तपाईँलाई राम्रो दिन्छ। मैले 2015 देखि चाहिँ मैले सबैको ऋण तिरिहालेँ, मलाई सबै कुरा म्यानेज भइगयो 2015-16मै। त्यसपछि मैले कम्पाउन्डिङ मात्रै गरेको छु होइन। 20-21 सम्म कम्पाउन्डिङ गर्दा अनि चाहिँ मलाई अब चाहिँ यहाँबाट वर्षको 1 करोड भन्दा माथि चाहिँ डिभिडेन्ड रूपमा आउने गरी बनेको छ होइन। यस्तो लामो अवधि तरिकाले चल्नु पर्यो भने तपाईँहरूले चाहिँ प्रगति गर्नुहुन्छ जस्तो लाग्छ। अहिलेसम्म मलाई सुनिदिनु भयो, धेरै धेरै ध्यान दिनुभयो। मेरा राम्रो कुराहरू तपाईँले आफ्नो जीवनमा उतार्ने, मेरा नेगेटिभ पार्टहरू नराम्रा कुराहरू चाहिँ तपाईँले मलाई नै छोडिदिने है। हस्, धन्यवाद। सुभाष सर तपाईँले चाहिँ धेरै धेरै धन्यवाद छ। तपाईँले चाहिँ राम्रो तरिकाले एउटा राम्रो, मलाई पनि के लाग्छ भने शेयर बजारमा तपाईँले लगानी गरे भएर चाहिँ तपाईँ चाहिँ समय परिस्थितिले चाहिँ निक्लिन सक्नुभयो होइन सुभाष। त्यसको लागि तपाईँलाई धेरै इन्करेजमेन्ट पनि छ। राखौँ नेप्से सर, लम्बाइ चम्बाइ गर्ने हुँदैन, धेरैजना सुन्ने पनि हुनुहुन्छ। छोटो मिठो राखौँ, त्यसपछि नेपाली पालो जाउँ न। र छोटो होइन, छोटो मिठो के लाग्छ भने सुभाष सर चाहिँ यो शेयर बजारको लागि धेरै इन्करेज मान्छे चाहिँ हुनुहुन्छ। उहाँले चाहिँ सफल चाहिँ हुनुभयो। तर म के भन्छु भने नि, सुभाष सर त शेयर बजारमा लागेको भएर चाहिँ कुनै सेक्टरमा 2-4 वर्षको बुलिस बियरको कारणले चाहिँ उहाँ सफल हुनुभयो। तर म सानो एक्जाम्पल दिन्छु। यो देशमा सुधीर बस्नेत जसले जग्गाको, जसले बसको, जसले एयरलाइन्सको कारोबार गरेर पनि डुबेर जेलमा गएको छ। इच्छाराज तामाङ जग्गाको कारोबार पनि गएको छ। तपाईँले आजसम्म सानोतिनो जग्गाको कारोबारी गर्ने मान्छे कसैलाई पनि डुबेको नदेख्नु भयो होला। सानोतिनो 10-20 किता 100 किता शेयर बजारमा किन्ने मान्छे कसैले पनि नडुबेको दिनु होला। हिजोको दिनमा शेयर बजारमा कोही डुबेको छ भने निर्मल प्रधानलाई केही क्षणिक समयको लागि चाहिँ भएको थियो, ऊ पनि उस्केरै आयो। हाम्रो सुभाष सर पनि आउनुभयो। त्यसो हुनाले मेरो सानो एउटा के सल्लाह छ भने, सुभाष सर त कसै गरी एकदम सक्सेस हुनुभयो, राम्रो कुरो हो। उहाँले जीवनमा कति भोग्नु भएको छ भन्ने कुरो उहाँले आफै आफ्नो इन्टरभ्यूमा के भन्नु भने, मेरो श्रीमतीले पनि मलाई के अरे डिभोर्स दिनको लागि भनेर मलाई के अरे एप्रोच गरिसक्नु भएको थियो भनेपछि हामीले त्यो पेनिक हुने गरिकन कहीँ पनि कुनै घर जग्गा, कुनै शेयर बजार कहीँ पनि लगानी गर्न हुँदैन र ऋण पनि लिएर कहीँ पनि लगानी गर्नु हुँदैन। मेरो के जस्ट सजेस्ट एन्ड अब सुभाष सर त सक्सेस हुनुभयो, तर यहाँ सुधीर बस्ने जस्तो मान्छे जसले अग्नि एयर चलायो, जसले अग्नि बस चलायो, जसले अग्नि अपार्टमेन्ट चलायो,